हेलो डियर स्टुडेन्ट्स, आजको नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आज चाहिँ मलाई भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो उद्घोषण गर्न मन लागेको छ। हाम्रो अर्को पनि च्यानल अहिले मैले एउटा टिममा काम गरिरहेको छु र हाम्रो अर्को च्यानल छ अहिले ब्ल्याक बोर्ड भन्ने च्यानल। त्यो ब्ल्याक बोर्ड भन्ने च्यानलमा चाहिँ हामीले अहिले NEB को एक्जामलाई फोकस गरेर थियोरिटिकल प्लस न्युमेरिकल दुईटै प्रब्लमहरु सल्भ गरिरहेका छौं है, व्हिच हैज रिपिटेडली कम इन एक्जामिनेसन। सो त्यहाँबाट तपाईहरुले अलिकति फाइदा पाउन सक्नुहुन्छ। म त्यो ब्ल्याक बोर्ड च्यानलको चाहिँ लिंक डिस्क्रिप्सनमा छोड्छु, त्यहाँबाट जानु होला है। हस्, सो आजको भिडियो क्वेशन हेरेर थाहा पाइसक्नुभयो र थम्बनेल अथवा टपिकबाट पनि थाहा पाइसक्नुभयो। म्याग्नेटिजमसँग रिलेटेड छ र पहिलो च्याप्टर म्याग्नेटिक फिल्डसँग रिलेटेड छ। म्याग्नेटिक फिल्डसँग रिलेटेड न्युमेरिकल प्रब्लम्सहरु जुन अत्यधिक आएका छन्, अत्यधिक रिपिट भएका छन् NEB एक्जामिनेसनमा, त्यो सल्भ गर्न जाँदैछौं। सो केही यताउता नगरिकन स्टार्ट गरिहालौं भिडियोलाई। ल, पहिलो क्वेशनले भनेको छ सिल्भर वायर हैज 1 × 10⁻³ फ्री इलेक्ट्रोन्स पर क्युबिक मिटर। सो सिल्भर वायरमा कति 1 × 10⁻³ फ्री इलेक्ट्रोन्स छन् अरे पर क्युबिक मिटरमा। र त्यो सिल्भर वायरको क्रस सेक्सनल एरिया कति रहेछ? त्यो सिल्भर वायरको क्रस सेक्सनल एरिया छ 2 मिलिमिटर स्क्वायर। भनेपछि यसलाई मिटरमा लाँदाखेरि कति हुने भयो? 2 × 10⁻⁻6 मिटर स्क्वायर। ओके, एन्ड क्यारीज अ करेन्ट अफ कति करेन्ट क्यारी गरेको छ त्यो वायरले 5 एम्पियर। क्याल्कुलेट द फोर्स एक्टिङ अन इच इलेक्ट्रोन इफ द वायर इज नाउ प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी 0.15 टेस्ला। सो 0.15 टेस्ला म्याग्नेटिक फिल्ड स्ट्रेन्थमा हामीले वायरलाई परपेन्डिकुलर हैन, व्हिच इज परपेन्डिकुलर टु द वायर, परपेन्डिकुलरली राखेको छौं भने फोर्स अन इच इलेक्ट्रोन को भ्यालु कति हुन्छ भनेर क्वेशनले सोधेको छ। क्वेशन हेरिसक्यौं, नाउ अब सोलुसनतिर आउँ। सो फोर्स अन इच इलेक्ट्रोन भनेको के हो त? फोर्स अन इच इलेक्ट्रोन भनेको हामीले फर्मुला के छ फोर्स अन अ मुभिङ चार्जको? QVB sin थीटा। तर Q को ठाउँमा कति लेख्नु पर्यो यहाँ? E, किनभने चार्ज के हो? इलेक्ट्रोन। B को ठाउँमा ड्रिफ्ट भेलोसिटी, किनभने इलेक्ट्रोन कन्डक्टरमा विथ द भेलोसिटी इक्वल टु ड्रिफ्ट भेलोसिटी मुभ गर्छ। र B त्यसपछि sin थीटा, थीटा भनेको 90 डिग्री छ। ओके, सो E भनेको 1.6 × 10⁻⁻90, दिस इज द चार्ज अफ इलेक्ट्रोन। VD भनेको हामीलाई अहिले थाहा छैन, तर हामीलाई के थाहा छ त भन्दा एउटा रिलेसन थाहा छ, I equals to VENA, वेना। यो हामीले कहाँ पढेको रिलेसन हो? यो हामीले क्लास 11 को DC सर्किटमा पढेको रिलेसन हो है। सो DC सर्किटमा पढेको रिलेसन। सो VD भनेको त के हो त? त्यसबाट त्यहाँबाट I/ENA र B छँदैछ sin 90 भनेको 1, यो E र यो त कटिहाल्यो, यो चाहिँदै चाहिएन। I भनेको 5 डिवाइडेड बाइ n कति दिएको छ? n हामीलाई दिएको छ 1 × 10⁻30। यो n दिँदा कहिलेकाहीँ कन्सन्ट्रेसन अफ इलेक्ट्रोन अथवा कन्सन्ट्रेसनको चार्ज अथवा चार्ज क्यारियर कन्सन्ट्रेसन पनि दिन सक्छ है। सो नझुकिनु। एरिया भनेको 2 × 10⁻⁻6 मिटर स्क्वायर। सो विथ सिम्पल म्याथमेटिकल क्याल्कुलेसन we will get 3.75 point अलिक मजा लेख्छु into 10⁻⁻25 Newton. So this is answer to our first question. ल, अब अर्को क्वेशनमा जाउँ। एन्ड इलेक्ट्रोन अफ काइनेटिक एनर्जी जे दिएको छ म त्यो यहाँ लेख्दै लेख्दै पनि जाँदै गर्छु है त। कुनले लेखौँ ल? यसैले भन्दा पनि त्यसैले अहिलेले लेखौँ है, यसले लेखौँ। सो काइनेटिक एनर्जी अफ इलेक्ट्रोन दिएको छ हामीलाई 10 इलेक्ट्रोन भोल्ट है। हामीले अब एनर्जीलाई प्राय जसो जुलमा लेख्ने गर्छौं, यसलाई जुलमै लगाउँ। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 × 10⁻⁻19 जुल हो। भनेपछि यो कति भयो त भन्दा 1.6 × 10⁻⁻18 जुल भयो। इट इज मुभिङ इन अ सर्कुलर अर्बिट अफ रेडियस कति रेडियस भएको सर्कुलर अर्बिटमा 11 सेन्टिमिटर। सो 11 सेन्टिमिटर भनेपछि 0.11 मिटर भयो। एट राइट एंगल्स टु अ युनिफर्म म्याग्नेटिक फिल्ड। सो युनिफर्म म्याग्नेटिक फिल्डसँग कति एंगल बनाएको छ? थीटा इज इक्वल्स टु 90
डिग्री डिटरमाइन द भ्यालु अफ फ्लक्स डेन्सिटी अथवा म्याग्नेटिक फिल्ड बी इक्वल्स टु वाट र हामीलाई अरू दिएको के छ त चार्ज अफ इलेक्ट्रोन दिएको छ यो नदीको थियो भने पनि हामीलाई थाहा थियो चार्ज अफ इलेक्ट्रोन 1.6 इन्टु 10 टु द पावर -19 कुलम दिएको छ त्यस्तै मास अफ इलेक्ट्रोन पनि दिएको छ कति दिएको छ 9.1 इन्टु 10 टु द पावर -31 केजी सो यो दुईटा कुरा हामीलाई दिएको छ यति कुराहरू दिएको छ अब यो बी निकाल्नु छ हैन सो हामीले बी लाई निकाल्नु छ भने हामीलाई एउटा रिलेसन के थाहा छ R इक्वल्स टु mv बाइ BE भन्ने रिलेसन थाहा छ यदि थाहा छैन भने तपाईले त्यो ब्ल्याक बोर्डको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ त्यहाँ यसलाई डिटेलमा मैले डिराइभ गरेको छु है अब यहाँनिर हामीलाई R थाहा छ m मास अफ इलेक्ट्रोन थाहा छ E चार्ज अफ इलेक्ट्रोन थाहा छ निकाल्नु पर्ने B छ तर B पनि छैन सो दुईटा अननोन हुँदाखेरि त्यो निस्किदैन त्यसै पहिला V निकाल्नु पर्यो V निकाल्नलाई के छ त बाटो हामीलाई काइनेटिक एनर्जी दिएको छ काइनेटिक एनर्जी भनेको 1.6 इन्टु 10 टु द पावर -18 जुल दिएको छ हामीलाई काइनेटिक एनर्जीको चाहिँ फर्मुला 1/2 mv स्क्वायर भन्ने थाहा छ यो भनेको 1.6 इन्टु 10 टु द पावर -18 भयो और v स्क्वायर भनेको के हुने भयो v स्क्वायर भनेको त 1.6 इन्टु 10 टु द पावर -18 डिवाइडेड बाइ m भनेको कति छ ए 2 ले पनि मल्टिप्लाई भयो सरी 2 ले मल्टिप्लाइड डिवाइडेड बाइ m भनेको 9.1 इन्टु 10 टु द पावर -31 अब यहाँबाट निकालेर v स्क्वायर v लाई निकाल्न सक्छौं हामी यो v भनेको नियरली 1.8 इन्टु 10 टु द पावर 6 मिटर पर सेकेन्ड आउँछ यो ठ्याक्कै साइन्टिफिक नोटेसनमा आउँदैन तर मैले राउन्ड अफ गरेर साइन्टिफिक नोटेसनमा लेखेँ अनि अब त v निक्लिसके पछाडी त we can easily find the radius isn't it so सजिलै फाइन्ड गर्न सकिन्छ रेडियसलाई रेडियस हैन म्याग्नेटिक फिल्ड स्ट्रेन्थलाई आई एम भेरी सरी सो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ P भनेको mv बाइ ER हुने भयो m भनेको त 9.1 इन्टु 10 टु द पावर -31 b भनेको 1.8 इन्टु 10 टु द पावर 6 डिवाइडेड बाइ E भनेको 1.6 इन्टु 10 टु द पावर -19 and R भनेको के छ त रेडियस भनेको 0.11 so in this way we can find the magnetic field strength or flux density which is 9.3 times 10 to the power -5 Tesla okay so this is our required answer अर्को क्वेशनमा जाउँ horizontal straight wire 5 cm long yes 5 cm long length of wire कति 5 cm so यसलाई उसमा लगिहालौं न SI युनिटमा 0.05 मिटर भयो weighing 1.2 ग्राम पर मिटर ओके यो कसैले पर ग्राम भनेर पनि पढ्ने गर्नुहुन्छ त्यो अलि गडबड भइहाल्छ के त्यहाँबाट ग्राम पर मिटर हो यो फेरि सो मास पर युनिट लेन्थ दिएको हो त्यसले प्रत्येक युनिट लेन्थमा कति मास छ 1.2 ग्राम पर मिटर हो यस्तो है सो 1.2 into 10 to the power -3 kg per meter मैले यसै गरी लेखेँ ल अनि is placed perpendicular to uniform horizontal magnetic field of flux density कति 0.6 टेस्ला सो 0.6 टेस्ला को magnetic field मा राखिएको छ यसलाई सो magnetic field को strength कति छ 0.6 टेस्ला if the resistance per unit length is 3.8 ohm per meter calculate the potential difference that has to be applied between the ends of the wire कति potential difference apply गर्नुपर्छ between the ends of the wire to make it self supporting भनेको त्यसलाई अब कुनै डोरी अथवा कुनै सपोर्ट केही पनि चाहिदैन जस्तो हावामा उडे जस्तो देखिन्छ कि है त्यो त्यतिकै हावामा त उडेको होइन हैन त्यहाँ त्यतिकै बसेको त होइन there is some force which is magnetic force obviously सो अब यहाँनिर म सुरुमा
त्यो बनाउँछौँ है त, वायरलाई बनाउँछौँ है त. But first let's make a wire. So this is our wire. यो वायरको अक्रसमा हामीले कति पोटेन्शियल डिफरेन्स सेटअप गर्यौँ भने विच इज इन अ म्याग्नेटिक फिल्ड. त्यो छोड्नु भयो भने एकैछिन है, त्यो म्याग्नेटिक फिल्डमा छ. सपोज यस्तो खालको म्याग्नेटिक फिल्डमा छ, क्रस म्याग्नेटिक फिल्ड. क्रस पनि हुनसक्यो, डट पनि हुनसक्यो. मैले क्रस म्याग्नेटिक फिल्डलाई कल्पना गरेँ. इट इज युनिफर्म. म्याग्नेटिक फिल्ड. सो यो क्रस म्याग्नेटिक फिल्डमा छ, दुईटा एन्ड्स अफ वायर हामी त्यहाँ देखिरहेछौँ, वायरलाई नै देखिरहेछौँ है. सो यसको अक्रसमा हामीले कति पोटेन्शियल डिफरेन्सलाई सेटअप गर्यौँ भने, त्यसको लागि यहाँ तारलाई जोड्दैछु है त, म सेललाई जोड्न खोजेको. कति पोटेन्शियल डिफरेन्सलाई सेटअप गर्यो भने अब यो सेल्फ सपोर्टिङ हुन्छ. यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि, जस्तो तपाईँको जुन यसको वेट छ, यो वेट तलतिर लागिरहेछ हो, यसको वेट इज एक्टिङ डाउनवर्ड्स. अब यसलाई सेल्फ सपोर्टिङ हुनका लागि यसको वेटलाई कुनै एउटा फोर्सले ब्यालेन्स गर्नु पर्यो. त्यसको लागि फोर्स माथिपट्टि हुनुपर्छ. सो फोर्स माथिपट्टि कुन फोर्स यहाँ लाग्न सक्ने भनेको, करेन्ट क्यारिङ कन्डक्टरमा लाग्न सक्ने भनेको द्याट इज लरेन्ज फोर्स. लरेन्ज फोर्स अथवा म्याग्नेटिक फोर्स. म्याग्नेटिक फोर्स केले दिन्छ, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले दिन्छ त्यसको डिरेक्सनलाई. फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गर्दा के गर्ने, आफ्नो देब्रे हातको फोर फिङ्गर अथवा इन्डेक्स फिङ्गरलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा भनेको स्क्रिनतिर, यो क्रस छ, क्रस म्याग्नेटिक फिल्ड भनेको कतातिर, हामीभन्दा अवे भनेको स्क्रिनतिर पोइन्ट आउट गर्ने. त्यस पछाडि कुन डिरेक्सनमा करेन्टलाई भनेको मिडल फिङ्गरलाई राइटतिर अथवा लेफ्टतिर कतातिर फर्काउँदाखेरि फोर्सको डिरेक्सन माथिपट्टि हुन्छ. अब्भियसली करेन्ट कतातिर जानुपर्ने हुन्छ, करेन्ट यो डिरेक्सनमा जानुपर्ने हुन्छ, हो कि होइन. सो करेन्ट यो डिरेक्सनमा गयो भने फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के दिन्छ, ल करेन्ट यो डिरेक्सन, इन्डिकेट गरेको डिरेक्सनमा गयो भने फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के दिन्छ, फोर्सलाई माथिपट्टि छ भनेर दिन्छ. र यो फोर्सले केलाई ब्यालेन्स गर्छ, वेटलाई ब्यालेन्स गर्छ. अनि बल्ल यो के हुन्छ, सेल्फ सपोर्टिङ यो वायर. सो यो करेन्ट यतातिर फ्लो गर्नका लागि इएमएफको डिरेक्सन कस्तो खालको हुनु पर्यो, सेललाई कसरी कनेक्ट गर्नु पर्यो, यसरी है, यतातिर प्लस यतातिर. ल सो अब हामी फर द वायर टु बी सेल्फ सपोर्टिङ भनेर लेखौँ. एफएम इक्वल्स टु एमजी. एफएम भनेको वायरमा लाग्ने फोर्स आइएलबी साइन थीटा, तर थीटा 90 डिग्री छ, परपेन्डिकुलर राखेका छौँ हामीले यो वायरलाई विथ द म्याग्नेटिक फिल्ड. सो आइएलबी मात्रै भयो इक्वल्स टु एमजी. अर यसो गरौँ, निकाल्नु पर्ने के थियो हामीले, भी भनेपछि आईलाई यतापट्टि राख्छु है त म, इक्वल्स टु एमजी बाई एलबी. और आईलाई आरले मल्टिप्लाई गरिदिउँ, यतातिर पनि आरले मल्टिप्लाई गरिदिउँ, डिभाइडेड बाई एलबी. यो आइआर भनेको भी पोटेन्सियल डिफरेन्स. अब हामीलाई दिएको के छ एकछिन है त, हामीलाई आर बाई एल र एम बाई एल दुइटै दिएको छ. यसो गर्छु ल म, यो एम बाई एलबाट चाहिँ नि एमलाई निकाल्छु ल. एम भनेको के हुने भयो त्यसो, 1.2 इन्टु 10 to the power minus 3 into L. L भनेको 0.05. सो मास कति आउँछ त त्यसो भए, 6 into 10 to the power minus 5 kg आउँछ. सो मैले त्यहाँनिर मासको ठाउँमा 6 into 10 to the power minus 5 राख्छु र एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई 10 राखेँ. अनि यति जुन आर बाई एल छ, यो आर बाई एल कति दिएको छ, 3.8 ओम पर मिटर. सो 3.8 ओम पर मिटर डिभाइडेड बाई एल त यो गइसक्यो योसँग है, आरसँग. सो बी भनेको चाहिँ कति छ, बी भनेको 0.6 टेस्ला, 0.6. यसरी हामीले पोटेन्शियल डिफरेन्स यहाँबाट निकाल्न सक्छौँ. र त्यो पोटेन्शियल डिफरेन्स कति हुन्छ, 3.8 इन्टु 10 to the power minus 3 volt. ओके, so this is our required answer. रिक्वायर्ड आन्सर यो पनि सक्यो. अब अर्को क्वेसनमा जाउँ. 4 नम्बर एकदमै क्वेसन धेरै लामो छ, सोल्युसन त्यस्तो अप्ठ्यारो छैन यसको. रेक्टेङ्गुलर कोइल अफ साइड 8 सेन्टिमिटर एन्ड 6 सेन्टिमिटर. यो रेक्टेङ्गुलर कोइल छ, म बनाइहाल्छु ल.
एउटा रेक्टेङ्गुलर कोइल छ जसको साइड के छ अरे 8 सेन्टिमिटर र 6 सेन्टिमिटर. सो लङ साइड 8 सेन्टिमिटर, सर्टेस्ट साइड 6 सेन्टिमिटर. Has 200 tons and carries a current of 2000 milliampere. So number of tons 2000 tons र करेन्ट कति क्यारी गरेछ यसले करेन्ट 2000 मिलिएम्पियर भनेपछि 2000 मिलिएम्पियर भनेको 10 to the power minus 3 ampere which is equals to 2 ampere. Okay, is placed in a uniform magnetic field of 0.2 Tesla directed along the positive axis. Okay, so here positive x-axis भन्नु खोजेको है, sorry, positive x-axis. So magnetic field को direction कतातिर छ towards the positive x-axis भन्नाले यो direction मा छ. Okay, so यसलाई positive x-axis भनौं, त्यतातिर magnetic field को direction छ. ल b को भ्यालु पनि दिएको छ हामीलाई कति अरे 0.2 टेस्ला 0.2 टेस्ला. So what is the maximum torque? Maximum torque को भ्यालु कति र कुन ओरिएन्टेसन मा भनेको कति थीटा भनेको एंगल बिट्विन द प्लेन अफ द कोइल एन्ड म्याग्नेटिक फिल्ड कति हुँदाखेरिको अवस्थामा म्याक्सिमम टर्क हुन्छ. यो पहिलो प्रश्नले सोध्यो. त्यसपछि दोस्रो प्रश्नले के सोध्यो फर विच ओरिएन्टेसन अफ द कोइल इज टर्क 0. कुन ओरिएन्टेसनमा थीटा इक्वल्स टु कति हुँदाखेरि टर्क के हुन्छ 0 हुन्छ. यो दोस्रो क्वेशनले सोध्यो. ओके, ल यसलाई गरौँ. मैले छुटाएको केही छ छैन. यो यसलाई मैले यो 8 सेन्टिमिटर र 6 सेन्टिमिटरलाई लेन्थ र ब्रेथ भनेर लेखेँ है त. सो लेन्थ इक्वल्स टु 8 सेन्टिमिटर भनेको 0.08 मिटर र ब्रेथ भनेको 6 सेन्टिमिटर यानि कि 0.06 मिटर. टर्कको फर्मुला हामी सबैलाई थाहा छ. टाउ इक्वल्स टु बिना cos theta. Bina cos theta. So this is the torque experienced by the coil on a magnetic field. ल maximum torque कतिखेर हुन्छ for tau equals to tau max theta equals to 0 degree. ओके न, त्यतिखेर cos 0 1 हुन्छ. सो tau max भनेको के हुने भयो बिना b भनेको कति छ 0.2 टेस्ला. I भनेको करेन्ट कति छ हाम्रो 2 एम्पियर. त्यसै नम्बर अफ टर्न्स कति छ 2000 र a भनेको लेन्थ इन्टु ब्रेथ भनेको 0.08 इन्टु 0.06 and this will give us the result of 3.84 Newton meter. Okay, so this is our maximum. कुन ओरिएन्टेसनमा हुँदो रहेछ थीटा इक्वल्स टु 0 डिग्री भएको बेला. सो थीटा इक्वल्स टु 0 डिग्री भनेको के हो त द plane of the coil. The plane of the coil should be parallel to the direction of magnetic field. So this is the orientation. अब बी नम्बरमा कति थीटाको लागि टर्क 0 हुन्छ त अब्भियस त आन्सर केही पनि छैन. थीटा इक्वल्स टु 90 डिग्री भयो भने टर्क 0 हुन्छ हैन, नौलो कुरै हैन. ल अर्को क्वेशनमा जाउँ. Two galvanometers which are otherwise identical are fitted with different coils. One has a coil, दुईटा galvanometer छ अरे, सबै हिसाबले आइडेन्टिकल देखाएको छ दुरुस्तै उस्तै. तर एउटामा कोइलको नम्बर अफ टर्न्स कति छ 50. एउटामा 50 टर्न्स एन्ड रेसिस्टेन्स त्यसमा रेसिस्टेन्स कति छ 10 ओम. अनि अर्कोमा नम्बर अफ टर्न्स कति छ 500 टर्न्स. सो 500 टर्न्स रेसिस्टेन्स कति छ फेरि अर्को कोइलको 600 ओम. What is the ratio of deflection when each is connected? So पहिला त what is the ratio of deflection? So suppose यसमा deflection 5-1 अर्कोमा deflection 5-2 यो दुईटा deflection बीचको रेशियो कति एउटा क्वेशन. यही क्वेशन नै यही छ. कुन अवस्थामा यदि हामीले EMF 25 भोल्ट र इन्टरनल रेसिस्टेन्स 50 ओम भएको सर्किटमा चाहिँ यो दुईटालाई पालै पिलो जोड्यौं भने what will be the
डिफ्लेक्सनको रेसियो भनेर क्वेसनले सोध्यो ओके सो त्यो निकालौँ त्यसको लागि त हामीलाई डिफ्लेक्सनको फर्मुला थाहा हुनु पर्यो नि पहिला डिफ्लेक्सन इन ग्याल्भेनोमिटर मुभिङ कोइल ग्याल्भेनोमिटर त्यसको फर्मुला के हो त phi इक्वल्स टु BINA पनि जस्तो लाग्छ डिभाइडेड बाई के ओके त्यही हो BINA बाई के सो दुईटा कोइलको एज दुईटा कोइल्स हुन्छ नि ग्याल्भेनोमिटर्स त्यो दुईटा उस्तै छ सबै हिसाबले उस्तै छ भने पछाडि उसमा म्याग्नेटिक फिल्ड पनि उही राखेको छ हामीले हैन त्यस पछाडि एरिया पनि एउटै छ दुईटैको हैन त्यस पछाडि अर्को भनेको यो जुन टर्सनल कन्स्ट्यान्ट छ यो के पनि एउटै छ भनेपछि phi डिपेन्ड केमा मात्रै गर्ने भयो phi डिपेन्ड n र I मा मात्रै गर्ने पर्यो किनभने एज द कोइल्स आर आइडेन्टिकल एज द कोइल्स आर आइडेन्टिकल यस्तो गरौँ यसलाई ब्र्याकेटमा लेखेर सिन्स लेख्थ्यौँ भइहाल्छ सिन्स द कोइल्स आर आइडेन्टिकल ठिक छ सो पहिलो कोइलको लागि phi 1 डाइरेक्टली प्रोपोर्सनल टु n1 I1 यसलाई इक्वेसन 1 भने मैले दोस्रो कोइलको लागि phi 2 डाइरेक्टली प्रोपोर्सनल टु n2 I2 यसलाई इक्वेसन 2 भने अब यो दुईटालाई डिभाइड गरिदिउँ phi 1 डिभाइडेड बाई phi 2 किनभने phi 1 is to phi 2 निकाल्नु छ इक्वल्स टु n1 I1 बाई n2 I2 किनभने जुन यहाँ कन्स्ट्यान्टहरू छ त्यो कन्स्ट्यान्ट त एउटै भएको कारणले गर्दा सबै कटिहाल्छ बाँकी रह्यो n1 I1 बाई n2 I2 ओके सो n1 कति छ त्योभन्दा अगाडि यसो गर्छु ल म अझै पनि यो I1 र I2 को रिलेसन लगाउनु पर्यो फर्मुला I1 भनेको E बाई R1 प्लस R हामीले हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ इलेक्ट्रिकल सर्किटमा पनि र I2 भनेको फेरि E बाई R2 प्लस R यो E र E क्यान्सल भयो सो बाँकी रह्यो n1 बाई n2 इन्टु R2 प्लस R बाई R1 प्लस R n1 कति छ n1 हेर्ने पर्ने भयो 50 टन्स सो n1 भनेको 50 डिभाइडेड बाई n2 भनेको कति छ n2 भनेको 500 ओके n2 भनेको 500 इन्टु R2 प्लस R R2 कति छ 600 र स्मल r कति छ 50 सो 650 भयो 650 डिभाइडेड बाई R1 प्लस R R1 कति छ एकैछिन 10 R भनेको 50 10 प्लस 50 60 यो 0 0 यो कट्यो अब यसो गरौँ न 5 10 जा 50 5 13 जा हैन 5 2 जा भने पछाडि यहाँ के भयो 13 बाई 12 भयो 13 बाई 12 सो हाम्रो phi 1 is to phi 2 कति भयो phi 1 is to phi 2 equals to 13 is to 12 so this is our final relation भन्दा पनि आन्सर ओके सो अर्कोमा जाउँ अब द कोइल अफ अ मुभिङ कोइल ग्याल्भेनोमिटर हैज 50 टन्स 50 वटा टन्स छ n equals to 50 tons and its resistance is 10 ohm resistance कति छ 10 ohm पछिबाट हामीले त्यो कोइललाई कति नम्बर अफ टन्स अफ कोइलले रिप्लेस गर्यौं 100 टन्स भएको कोइलले रिप्लेस गरेछौं र जसको रेसिस्टेन्स कति छ रेसिस्टेन्स 50 ओम छ क्वेशनले सोधेको छ फाइन्ड द फ्याक्टर बाइ व्हिच द करेन्ट एन्ड भोल्टेज सेन्सिटिभिटिज चेन्ज ओके ल ठीक छ केही छैन समस्या सुरुमा इनिशियली करेन्ट सेन्सिटिभिटी भनेको phi बाइ I हो है अहिलेकै रिलेसनबाट phi बाइ I निकाल्दाखेरि ठ्याक्कै करेन्ट सेन्सिटिभिटी आउँछ BNA बाइ K ल इनिशियल सिनेरियो यो करेन्ट सेन्सिटिभिटी त्यस्तै phi बाइ V ले के दियो भोल्टेज सेन्सिटिभिटी जुन के हुन्छ BNA बाइ KR आई गेस अथवा यो भनेको के हो त phi by I into R हो कि हैन BNA by K भनेको phi by I अरु बाँकी रह्यो R सो यसलाई इक्वेसन 2 भनौं पछि गएर करेन्ट सेन्सिटिभिटी कति भयो नयाँ भ्यालु अफ n र R मा करेन्ट सेन्सिटिभिटी भयो BN prime A by K र
भोल्टेज सेन्सिटिभिटी phi by V prime भनेको phi by I prime times 1 by R prime. So equation 4 भनिदियो यसलाई। ल यति भयो हामीसँग। अब कति फ्याक्टरले चाहिँ चेन्ज भएको छ भन्ने हेर्नका लागि पछि कति भयो डिभाइडेड बाइ पहिला कति थियो हेरौँ न करेन्ट सेन्सिटिभिटी। सो phi by I prime divided by phi by I equals to bn prime a by k divided by bn a by k भने पछाडि n prime by n मात्रै हुने भयो हैन। सो n prime त 100 छ, n कति छ 50, सो कति हुने भयो 2। So current sensitivity increases by the factor of 2. अब voltage sensitivity को हेरौँ phi by V को prime divided by phi by V is equals to कति phi by V को prime भनेको phi by I को prime into 1 by R को prime divided by phi by I into 1 by R. So phi by I को prime divided by phi by I त कति आछ 2 आछ इन्टु यो माथि R आयो तलपट्टि R prime छ R divided by R prime को लागि त R र R prime को भ्यालु हाल्ने त हो R 10 R prime 50. So 2 into 10 20 by 50 भनेको 2 by 5. So 2 by 5 है। So voltage sensitivity is 2 by 5. यो नयाँ voltage sensitivity जुन छ नि is 2 by 5 of the original voltage sensitivity. ल यो सक्यो। अब अर्को क्वेशनमा जाउँ। A slice of indium antimonide is 2.5 mm thick. Thickness of indium antimonide भनेपछि हामीलाई यो हेर्ने बित्तिकै लगभग हल इफेक्ट के क्वेशन होला भन्ने कुरा दिमागमा आउँछ। And carries a current of कति 150 milliampere. 150 milliampere भनेको 150 into 10 to the power minus 3 ampere. A magnetic field of flux density 0.5 Tesla correctly applied produce a maximum hall voltage of 8.75 millivolt. So maximum hall voltage कति 8.75 millivolt को maximum hall voltage produce गर्यो भनेको 10 to the power minus 3 volt between the edges of the slice. Calculate the number of free charge carriers per unit volume, assuming that each have a charge of 1.6 into 10 to the power minus 19 coulomb. यसलाई अलिकति सर र मैले यहाँ उसमा बनाउनु पर्दाखेरि जस्तो एउटा इन्डियम एन्टिमोनाइड को स्लाइस छ है, त्यसमा के भइरहेछ भन्दाखेरि त्यसको थिकनेस पनि दिएको छ। सो थिकनेस दिएको छ भने यस्तो गर्दिउँ न, थिकनेस टी दिएको छ सपोज, अनि के भएर त भन्दाखेरि यसको थिकनेस यति छ, हामीले फ्लक्स डेन्सिटी यो म्याग्नेटिक फिल्ड 0.5 टेस्लालाई चाहिँ पठायौं परपेन्डिकुलर टु द स्लाइस भने हल भोल्टेज कति डेभलप भयो अरे, हल भोल्टेज डेभलप भयो अरे यतातिर हल भोल्टेज हुनको लागि यता पोजिटिभ चार्ज र यतातिर नेगेटिभ चार्ज एकुमुलेट हुनु पर्यो, जसको कारणले गर्दाखेरि हल भोल्टेज सेटअप भयो। कति हल भोल्टेज सेटअप भयो 8.75 मिलिभोल्ट बराबरको हल भोल्टेज चाहिँ सेटअप भयो। ठीक छ, सपोज करेन्ट यतातिरबाट आइरहेको थियो। अब क्वेशनले सोधेको छ एन, त्यसको लागि अब हल भोल्टेजको फर्मुला हामीलाई थाहा छ। नाउ VH is equals to BI by NET। मैले यसमा धेरै चर्चा पनि किन गरिन भन्दाखेरि मैले पहिला पनि भिडियो बनाएको छु अन्डरस्ट्यान्डिङ द हल इफेक्ट भनेर, त्यसमा पनि न्युमेरिकल प्रब्लम पनि गरेको छु। त्यहाँबाट तपाईहरुले के प्रब्लम भएको छ हल इफेक्टमा भने त्यसबाट हेर्न सक्नुहुन्छ है। और VH भनेको 8.75 into 10 to the power minus 3, B भनेको 0.5, I भनेको 150 into 10 to the power minus 3 divided by N into E भनेको 1.6 into 10 to the power minus 19 र T भनेको 2.5 mm भनेपछि mm बाट मिटरमा लानु पर्यो, 2.5 into 10 to the power minus 3. So 2.5
into 10 to the power minus 3 meter. So this will be equal to, this n will be equal to कति आउँछ त 2.14 into 10 to the power 22 per cubic meter. Okay, ल अब अर्को क्वेशन गरौँ. A coil consisting of 100 circular loops, so n equals to 100, with radius 60 centimeter, 0.60 meter. कति करेन्ट क्यारी गरिरहेछ त्यो सर्कुलर लुपले 5 एम्पियर. फाइन्ड द म्याग्नेटिक फिल्ड एट अ पोइन्ट अलोङ द एक्सिस अफ अ कोइल जुन सेन्टरदेखि कति डिस्टेन्स टाढा छ 80 सेन्टिमिटर, यानी कि 0.80 मिटर. हामीलाई सहजताको लागि दिएको के छ म्यु नट, which is equals to म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस अथवा भ्याक्युम, which is equals to 4 pi into 10 to the power minus 7 टेस्ला मिटर पर एम्पियर, अथवा यसलाई हेनरी पर मिटर पनि भनिन्छ. ल अब म्याग्नेटिक फिल्ड अलोङ द एक्सिस अफ द कोइलको फर्मुला लगाउनु पर्यो, जसको फर्मुला के हो त B is equals to म्यु नट NI रेडियसको स्क्वायर. रेडियसको ठाउँमा A लेख्थ्यो भने हामीले जुन फर्मुला पढाएको थियो त्यो सजिलो हुन्छ हामीलाई भन्नलाई. NI A स्क्वायर भनेर पढ्ने गरेको थियो. म्यु नट NI A स्क्वायर बाई 2 A square plus x square को whole power 3/2. Okay, so mu naught भनेको 4 pi into 10 to the power minus 7 त्यो त भइहाल्यो, into यो n को ठाउँमा मैले क्यापिटल n लेख्नु पर्ने हुन्छ किनभने नम्बर अफ टर्न्सलाई मैले n लेखेको छु क्यापिटल n. सो into 100 into a भनेको 0.60, त्यसको यो के भयो स्क्वायर divided by 2a square भनेको 0.60 को स्क्वायर प्लस x स्क्वायर भनेको 0.80 को स्क्वायर को होल पावर 3/2, जसको कारणले गर्दाखेरि b कति भयो 1.13 into 10 to the power minus 4 टेस्ला. Okay, so this is our final answer. हैन त, म्याग्नेटिक फिल्ड निकाल्नु भनेको थियो है. ल ठीक छ, यति नै हो. अर्कोमा जाउँ. अ कोइल कन्सिस्टिङ अफ 100 लुप्स. ल यहाँ पनि कोइल कन्सिस्टिङ अफ 100 लुप्स नै छ. रेडियस यसमा 0.60 मिटर अघिकै जस्तो छ, तर यसमा मिटरमा दिएछ. ल ठीक छ. करेन्ट छ कति 5 एम्पियर. एट व्हाट डिस्टेन्स फ्रम द सेन्टर, कति डिस्टेन्स फ्रम द सेन्टरदेखि चाहिँ द म्याग्नेटिक फिल्ड म्याग्निट्युड 1/8 ए. सेन्टरदेखि कति डिस्टेन्स टाढा, सेन्टरमा जति म्याग्नेटिक फिल्ड थियो त्यसको 1/8 म्याग्नेटिक फिल्ड हुन्छ अरे. सो BX भनेको चाहिँ मैले त्यो डिस्टेन्स टाढालाई भने, र BC भनेको चाहिँ सेन्टरको म्याग्नेटिक फिल्डलाई भने. यो कति डिस्टेन्समा अथवा कति x हुँदाखेरि यो कुरा सम्भव छ, यो कुरा हुन्छ भनेर क्वेसनले सोधेको छ. ल त्यसलाई सल्भ गरौँ अब. So Bx is equals to 1/8 of BC. Bx को फर्मुला कति हो त, Bx भनेको म्यु नट NIA स्क्वायर. फेरि पनि यो रेडियसलाई मैले a नै लेखेँ, यहाँ पनि a नै लेख्ने चलन छ सहजताको लागि. 2a स्क्वायर प्लस x स्क्वायर को होल पावर 3/2 is equals to 1/8. B सेन्टर भनेको म्यु नट NI by 2R हो, यहाँ a लेखेको छौँ हामीले. सो म्यु नट NI क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो, यतापट्टि a स्क्वायर यतापट्टि a र 8 छ भनेपछि 8a क्युब भन्ने भयो है. इक्वल्स टु a स्क्वायर प्लस x स्क्वायर को पावरमा कति छ 3/2. और यो भनेको के हो त, यो 8a क्युब भनेको 2a को होल क्युब इज इक्वल्स टु, यसलाई मैले a स्क्वायर प्लस x स्क्वायर को पावरमा 1/2 को होल पावरमा 3 लेख्न सक्छु. यो 3 र यो 3 क्यान्सल भयो, अनि त्यस पछाडि स्क्वेयरिङ गर्दै दुवैतिर 4a स्क्वायर भयो, 2a को होल स्क्वायर र a स्क्वायर प्लस x स्क्वायर मात्रै बाँकी रह्यो यहाँनिर है. त्यसकै लागि हामीले स्क्वेयरिङ गरेको. और हामीले निकाल्नु पर्ने x छ. सो x स्क्वायर इक्वल्स टु 4a स्क्वायर माइनस a स्क्वायर भनेको 3a स्क्वायर
अथवा x मात्रै भन्ने हो भने √3 अनि यहाँ a यसो गर्दाखेरि हाम्रो x कति आउँछ x is equals to a√3 जो भनेको 1.04 मिटर आउँछ ओके ल अब अर्को क्वेशनमा जाउँ 10 नम्बर a horizontal wire of length 5 cm and carrying a current of 2 ampere is placed in the middle of a long solenoid at right angles to its axis. So solenoid मा रहेछ है एउटा long solenoid को middle मा छ अरे के छ एउटा वायर छ है एउटा वायर छ कसरी राखेको छ फेरि त्यसलाई राइट एंगल एक्सिस सँग राइट एंगल बनाएर भनेपछि त्यस्तै राखेर चाहिँ अनि यसमा त्यसो भए म्याग्नेटिक फिल्ड ल म्याग्नेटिक फिल्ड यतातिर छ सपोज अलोङ द एक्सिस भयो हैन म्याग्नेटिक फिल्ड अलोङ द एक्सिस यतातिर छ यो वायर यतातिर यसरी परपेन्डिकुलर राखेको छौं हामीले भनेपछि यो परपेन्डिकुलर छ थीटा इक्वल्स टु 90 डिग्री थीटा इक्वल्स टु 90 डिग्री अब यसमा लेन्थ अफ वायर दिएको छ लेन्थ अफ वायर 5 सेन्टिमिटर भनेको 0.05 मिटर करेन्ट पनि कति छ यसमा दिएको छ कति करेन्ट क्यारी गरिरहेछ वायरले 2 एम्पियर अनि राइट एंगल सोलोनोइड हैज 1000 टर्न्स पर मिटर भनेपछि नम्बर अफ टर्न्स पर युनिट लेन्थ दिएको छ सो नम्बर अफ टर्न्स पर युनिट लेन्थलाई चाहिँ मैले स्मल लाइन लेख्ने गरेको छु प्राय त्यही लेख्ने गरिन्छ है टर्न्स पर मिटर अनि त्यो सोलोनोइडले कति करेन्ट क्यारी गर्छ अरे आई ओके सो आई भनेको करेन्ट क्यारिड बाइ सोलोनोइड भनेपछि यसलाई आई प्राइम लेख्थ्यौं है करेन्ट क्यारिड बाइ वायर सो क्याल्कुलेट आई नै निकाल्नु पर्ने क्याल्कुलेट आई इफ द फोर्स अन द वायर इज इक्वल टु 10 to the power -4 न्यूटन फोर्स कसले लगायो वायरमा भने त्यो जुन सोलोनोइडले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड छ त्यो म्याग्नेटिक फिल्डले लगाएको फोर्स हो है त अनि म्यु नट दिएको छ 4 pi into 10 to the power -7 हेनरी पर मिटर ल ठीक छ अब यो क्वेशन साइड लाग्दा हुन्छ फोर्स अन अ वायर भनेपछि के सँग बराबर हुन्छ BIL sin थीटा अथवा ILB sin थीटा तर थीटा 90 डिग्री भएको कारणले गर्दा यहाँ थीटा 90 डिग्री हैन चित्रमा देखाएको छु मैले थीटा 90 डिग्री भएको कारणले गर्दा त्यो गर्नु परेन sin 91 भइहाल्छ चाहियो B F छ I छ I भनेको केमा यो I प्राइम हो सरी किनभने यो त फोर्स अन वायर भने पछाडी वायरमै दौडिएको करेन्ट यो B चाहिँ कसले गर्दाखेरि सोलोनोइडले गर्दाखेरि सोलोनोइडको म्याग्नेटिक फिल्डमा छ यो सो B निकाल्नु पर्यो सुरुमा है B भनेको त म्यु नट N I और B दिएको छैन म्यु नट थाहा छ 4 pi into 10 to the power -7 into n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ 1000 दिएको छ ए इन्टु I दिएको छैन सरी सो F मा लगाएर राख्थ्यौं नि त अब F ए सबै कुरा थाहा छ हामीले निकाल्नु पर्ने I त निकाल्नु पर्ने हो ल ठीक छ F थाहा छ 10 to the power -4 B भनेको उतै भइहाल्यो 4 pi into 10 to the power -7 into 1000 into I prime कति छ 2 into L कति छ 0.05 therefore I equals to 0.8 ampere आउँछ है त एक्ज्याक्टली यति आउँछ अब अर्को क्वेशनमा जाउँ a wire 28 meter long एउटा वायर छ जसको लेन्थ कति छ 28 मिटर is bent into n turns of circular coil of diameter 14 centimeter यसलाई यो वायरलाई यो धागोलाई चाहिँ अथवा सरी यो तारलाई चाहिँ n वटा सर्कुलर कोइलमा चाहिँ हामीले के गर्यौं अरे बेन्ड गर्यौं अरे घुमायौं हैन जहाँ प्रत्येकको रेडियस के रे डायमिटर कति छ त्यो जहाँ प्रत्येकको भनौं अथवा त्यहाँको सर्कुलर कोइलको डायमिटर कति छ 14 सेन्टिमिटर भनेपछि रेडियस कति छ रेडियस छ 0.14 divided by 2 भनेपछि 0.07 मिटर अब हामीले फ्लक्स डेन्सिटी फाइन्ड गर्न त्यसपछि फर्मिङ अ सोलोनोइड त्यसले सोलोनोइड बनायो हामीले
जसको लेन्थ कति छ 60 सेन्टिमिटर 60 सेन्टिमिटर भनेको 0.60 मिटरको सोलोनोइड बनाइएको छ हामीले इनसाइड द सोलोनोइड म्याग्नेटिक फिल्ड फाइन्ड गर्नुपर्ने यदि करेन्टलाई पास गराएका छौँ कति करेन्टलाई 5 एम्पियर करेन्टलाई सो यसो गरौँ न सबैभन्दा सुरुमा त कति नम्बर अफ टर्न्स भएको चाहिँ सोलोनोइड बनाइएको छ त त्यो हेरौँ न है अब प्रत्येक एउटा सर्कल बनाउँदाखेरि 2πr बराबरको लेन्थ खर्च हुन्छ सर्कल एनवटा बनाउँदैछौँ भने n इन्टु 2πr बराबरको लेन्थ खर्च हुन्छ त्यो लेन्थ के को खर्च भएको त्यो वायरको सो l इक्वल्स टु त्यति सो 28 इक्वल्स टु 2π इन्टु r भनेको 0.07 इन्टु n यहाँबाट n आउँछ यो n कति जति आउँछ 63.66 टर्न्स जति आउँछ ओके अब b निकालौँ b निकाल्नु भनेको b इक्वल्स टु म्यु नट ni हो म्यु नट भनेको दिएको छ हामीलाई 4π इन्टु 10 टु द पावर -7 n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो i भनेको पनि दिएको छ है 5 इक्वल्स टु 4π इन्टु 10 टु द पावर -7 नम्बर अफ टर्न्स दिएको छ 63.66 डिभाइडेड बाई लेन्थ दिएको छ लेन्थ भनेको फेरि मैले क्यापिटल L लेखेँ किनभने दिस इज द नम्बर अफ टर्न्स पर युनिट लेन्थ अफ अ सोलोनोइड सो सोलोनोइडको लेन्थ हेर्ने यहाँ झुकिन सक्ने अवस्था हुनसक्छ है झन्डै म पनि झुकेँ 0.60 इन्टु यतापट्टि कति छ 5 सो म्याग्नेटिक फिल्ड आउँछ स्ट्रेन्थ म्याग्नेटिक फिल्डको स्ट्रेन्थ आउँछ 2.85 इन्टु 10 टु द पावर -3 टेस्ला मैले क्याल्कुलेसनमा कति गडबड गरेको पनि हुनसक्छ तपाईले एकचोटि विचार गर्नु होला है त यो सँगसँगै क्याल्कुलेसन गर्दै कपी वगैरह क्याल्कुलेसन गर्नु भने एकदमै राम्रो सो अर्को क्वेशनमा जाउँ टु लङ प्यारलल कन्डक्टर्स दुईटा लङ प्यारलल कन्डक्टर्स छन् अरे जसले क्यारी गरिरहेछ करेन्ट कति 12 एम्पियर र 8 एम्पियर एउटै डिरेक्सनमा ल कस्तो राम्रो यसले करेन्ट गरिरहेछ 12 एम्पियर सपोज यो करेन्ट क्यारिड बाइ वायर 1 भनौँ यसलाई वायर 1 र यसलाई वायर 2 त्यस्तै यसले क्यारी गरिरहेछ करेन्ट 8 एम्पियर एउटै डिरेक्सनमा if the wires are 10 centimeter apart if the wires are 10 centimeter apart वायर कति सेन्टिमिटर अपार्ट 10 सेन्टिमिटर अपार्ट भनेको a भनौँ त्यसलाई 10 सेन्टिमिटर भनेको 0.1 मिटर अपार्ट रहेछ फाइन्ड वेयर अ थर्ड प्यारलल वायर अल्सो क्यारिङ अ करेन्ट मस्ट बी प्लेस्ड सो द्याट द फोर्स एक्सपिरियन्स्ड बाइ इट विल बी 0 ओके थर्ड वायरलाई हामीले कहाँ लगाएर राख्यौँ भने त्यसले 0 फोर्स एक्सपिरियन्स गर्छ भनेर भनेको छ सपोज यहाँ लगाएर राख्छु करेन्टलाई जतै दौडाए पनि हुन्छ तर करेन्टलाई मैले सपोज यतैतिर दौडाएँ ठिक छ आई भन्ने करेन्टलाई दौडाएँ यो वानले यो थर्ड वायरलाई के गर्छ अट्र्याक्ट किनभने सेम डिरेक्सनमा करेन्ट फ्लो गरिरहेछ सेम डिरेक्सनमा करेन्ट फ्लो गर्छ भने दे विल अट्र्याक्ट हैन करेन्ट क्यारिङ वायर्स इन द सेम डिरेक्सन विल अट्र्याक्ट त्यस्तै 2 ले पनि 3 लाई अट्र्याक्ट गर्छ सो दुईटैले गर्दाखेरि फोर्स कतातिर लाग्छ यतातिर सो नेट फोर्स कतातिर हुन्छ देब्रेतिर सो यो के नहुने भयो यो चाहिँ यो वायर जुन छ दिस वायर विल नट एक्सपिरियन्स द 0 फोर्स हियर सपोज यतातिर राखौँ बीचमा कतै राखौँ ठ्याक्कै बीचमा भन्नु परेन कतै राखौँ सपोज यो वायर 3 यसलाई कति डिस्टेन्समा राखौँ x डिस्टेन्समा राखौँ फ्रम वायर 1 र 2 देखि कति डिस्टेन्समा राखौँ 0.1 माइनस x डिस्टेन्समा राखौँ यसमा हेरौँ त यो ठिक छ ल माथि नै करेन्ट यसमा फ्लो गरिरहेछ आई तल गए पनि माथि गए पनि फरक पर्दैन है तपाईले गरिहेर्ने एकचोटि तल जाँदाखेरि भनेको अपोजिट डिरेक्सनमा रिपेल र सेम डिरेक्सनमा अट्र्याक्ट भन्ने कन्सेप्टले गर्नुस् मैले डिरेक्सन करेन्टलाई माथितिर राखे पनि करेन्टलाई तलतिर राखे पनि केही फरक पर्दैन ओके यु डु इट ल अब यसले र यसले सेम डिरेक्सनमा करेन्ट फ्लो गरिरहेछ सो अट्र्याक्ट गर्छ वानले 3 लाई के गर्छ अट्र्याक्ट त्यस्तै 2 ले पनि 3 लाई किनभने सेम डिरेक्सनमा करेन्ट फ्लो गरिरहेछ 2 ले पनि 3 लाई अट्र्याक्ट गर्छ त्यसै कुनै एउटा ठाउँ होला यो बीचतिर कतै जुन x डिस्टेन्स टाढा छ 1 देखि र 2 देखि 0.1 माइनस x डिस्टेन्स टाढा छ त्यस्तो ठाउँ होला जहाँनिर फोर्स एक्सपिरियन्स्ड बाइ फोर्स ड्यू टु 1 इज इक्वल्स टु फोर्स ड्यू टु 2 अथवा यसलाई अझै प्रिसाइजली भन्नुपर्दा फोर्स पर युनिट लेन्थ ड्यू टु 1 अन 3 इज इक्वल टु फोर्स पर युनिट लेन्थ अन ड्यू टु 2 अन 3
बराबर हुने ठाउँ कुनै होला, which is at a distance of x from wire 1. So for net force to be 0, force due to 1 is equals to force due to 2. यसलाई force per unit length भनौँ है त वास्तवमा। यो लङ भन्ने बित्तिकै इन्फाइनाइटली लङ कन्डक्टर भनेर बुझ्नु पर्यो है, यो दुईटै इन्फाइनाइटली लङ कन्डक्टर। सो फोर्सको फर्मुला म्यु नट I1 I डिभाइडेड बाई 2 पाई x इक्वल्स टु म्यु नट I2 I डिभाइडेड बाई 2 पाई 0.1 माइनस x, फोर्स on 3 due to 1, force on 3 due to 2, दुईटा बराबर। और म्यु नट I1 सरी म्यु नट I र म्यु नट I कट्यो, I1 यो 2 पाई छँदैछ, यो I1 बाई x 2 पाई पनि कट्यो छँदैछ भनेछु। बोल्दा बोल्दै कहिले काहीँ कता कता चिप्लिन्छ धेरै ठाउँमा। अनि I1 भनेको 12 र I2 भनेको 8 डिभाइडेड बाई 0.1 माइनस x। सो यसरी सल्भ गर्दाखेरि x को भ्यालु आउँछ 0.06 मिटर। सो यो कहाँदेखि हो, वायर 1 देखि। ओके ल, यति गर्दै हाम्रो आजको भिडियो सकिन्छ। अर्को भिडियोमा हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको न्युमेरिकल प्रब्लम्सहरूलाई सल्भ गर्नेछौँ है। हस्, थ्याङ्क यू भेरी मच फर टुडे एन्ड किप लभिङ फिजिक्स।